अनलाइनबाट रियल मनी तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ आजको यो भिडियोमा त्यसै विषयमा कुरा गर्नेछु। तपाईहरु सबैलाई आजको यो भिडियोमा स्वागत गर्न चाहन्छु। र आज तपाईहरुलाई मैले जस्ट एडलाई क्लिक्स गरेर तपाईले एउटा वेबसाइटहरुलाई भिजिट गरेर कसरी अर्निङ गर्न सक्नुहुन्छ र तपाई यसमा चाहिँ नझुक्किनु कि अघिल्लो साइटमा जस्तो एकदमै थोरै चाहिँ यसमा हुँदैन तपाईको अर्निङ। सो मतलब तपाईले यसमा राम्रो लेभलको अर्निङ गर्न सक्नुहुन्छ। मैले अगाडि नै भन्ने गर्छु तपाईहरुलाई कतिको लेभलमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तर यो जतिको राम्रो जुन क्लिक गरेर एड्सहरु भिजिट गरेर अर्निङ गर्ने साइट अरु कुनै पनि छैन र एकदमै रियल छ। मिनिमम विथड्र $5 को तपाईले विथड्र लिन सक्नुहुन्छ र बैंकमा पनि लिन मिल्छ। तपाईले यसलाई तपाईले पेपालमा पनि लिन मिल्छ, तपाईले बिटकोइनमा पनि लिन मिल्छ। धेरै छ अर्निङ मेथडहरु। सो यो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानल सब्स्क्राइब गर्न बाँकी छैन अवश्य नै गर्नु होला, किनकि अब यस्तै राम्रो अर्निङको रिलेटेड भिडियोहरु तपाई हेर्न चाहनुहुन्छ भने अवश्य पनि त्यसलाई मिस गर्नुहुन्न यदि सब्स्क्राइब गर्नुभयो भने। सो म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। यो भिडियोको चाहिँ जुन कमेन्टमा छ त्यसमा लिंक दिएको छु, तपाईले त्यहाँ जोइनिङ लिंक मैले कमेन्टमा राखिदिएको छु, कमेन्टमा पिन गरेको छु, त्यहाँ गएर तपाईले जोइन गर्न सक्नुहुन्छ। सो यहाँबाट त्यो यदि तपाईले त्यो कमेन्टमा दिएको लिंकमा क्लिक गरेर आउनु भएर तपाईले आएपछि अगाडि यस्तो देख्न सक्नुहुन्छ। म साइटको बारेमा थोरै कुरा भन्न चाहन्छु। तपाईले चाहिँ यसमा चाहिँ बैंक कार्ड, वेस्टर्न युनियन यहाँनिर धेरै मेथडहरु देखाएको छ, पेपालहरु। तर अहिलेको लागि करेन्टली पेपाल, बिटकोइन र बैंक छ। बैंक नेपाली बैंक 100% सपोर्टिभ हुन्छ र तपाईले त्यो टेन्सन लिनु पर्दैन। र तपाईले यसमा चाहिँ 1 क्लिक्समा मिनिमम रुपीज तपाईले $0.01 मतलब 1 रुपैयाँ एभरेज 1 रुपैयाँ भन्दा माथि 1.1 रुपीज चाहिँ 1 क्लिक को पाउनुहुन्छ। जस्ट 10 सेकेन्डमा तपाईले 1 रुपीज अर्न गर्नुहुन्छ। यसमा कुनै पनि गाह्रो हुँदैन, सजिलो छ एकदमै। म तपाईलाई अर्निङ लाइभ गरेर देखाउने छु त्यो पनि तपाईलाई। र यसमा चाहिँ फास्टेस्ट पे आउट छ, यसमा चाहिँ सिस्टम छ हैन। स्टार्ट इमिडिएटली तपाईले स्टार्ट गर्न सक्नुहुन्छ। कुनै पनि स्किल रिक्वायरमेन्ट छैन यसको लागि। र त्यसपछि गएर तपाईले यसमा अर्निङ गर्नको लागि कुनै पनि कुराहरु छैन क्या, मतलब गाह्रो तपाईलाई एउटा लिमिटेसनहरु केही छैन। तपाईले नेपालको फोन नम्बर इन्स्टेन्ट भेरिफाई हुन्छ, फोन नम्बर चाहिँ भेरिफाई गर्नुपर्छ तपाईले, जस्ट सिम्पल छ। र यहाँनिर तपाईले यसको बारेमा अरु कुराहरु पढ्न सक्नुहुन्छ र एकदमै इजी छ। र म यसको पे आउटको नि तपाईले अब हेर्नुभयो भने प्रुफ भेट्नुहुन्छ। म एकछिन तपाईलाई पेमेन्ट प्रुफहरु पनि देखाउँछु यो साइटको। र तपाईले आउँदा साइन अपमा क्लिक गर्नुपर्छ यदि तपाईको साइन अप यो पेज खुलेको छैन भने, नत्र ल क्रमशः तपाईले त्यो लिंकमा मैले दिएको लिंकमा क्लिक गर्न साथ यो पेजमा आउनुहुन्छ। र यहाँनिर दुईवटा छ, एज अ पब्लिशर र एज अ तपाईको चाहिँ एडभर्टाइजर तपाईले चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। भिडियोलाई मिस नगर्नु होला, किनकि यो भिडियो मिस गर्नु भयो भने चाहिँ तपाईले धेरै कुरा मिस्टेक गर्नुहुन्छ। पछि गएर तपाईको चाहिँ यदि अकाउन्ट यसमा एकचोटी भन्दा दुईचोटी क्रिएट गर्न मिल्दैन। र तपाईले यदि चाहिँ पहिलो चोटीको अकाउन्ट बिगार्नु भयो भने चाहिँ तपाईलाई धेरै नै गाह्रो हुनेवाला छ। सो पब्लिशर साइन अपमा क्लिक गर्नु, त्यसपछि आएर तपाईले के भर्ने म भनिदिन्छु, किनकि मैले अलरेडी अकाउन्ट बनाएको छु। सो मलाई पोसिबल छैन त्यो चाहिँ हैन। सो एकदमै एडभान्स लेभल छ। इफ योर कन्ट्री इज नेपाल देन योर कन्ट्री कोड इज 00977 हैन। अलरेडी तपाईलाई सबै दिएको छ एडभान्स लेभलको सबै हैन। यहाँनिर भनेको छ इंग्लिश ल्याङ्ग्वेजमा फर्महरु फिल गर्नुपर्छ भनेको छ। सो तपाईले यहाँनिर आफ्नो फर्स्ट नेम राख्नु, मतलब तपाईको नाम, मेरो नाम भयो भने अमित राखे मैले। र त्यसपछि तपाईले सेकेन्डमा तपाईको लास्ट नेम भनेको छ, तपाईको थर राख्नु। र तपाईको मिडल नेम पनि छ भने तपाईको फर्स्ट नेमको पछाडी स्पेस दिएर मिडल नेमलाई राख्दिनु होला। जस्तो राम प्रसाद अब छ भने राम स्पेस प्रसाद दिनु अनि थरलाई तलपट्टि राख्दिनु। र डेट अफ बर्थ अंग्रेजीमा जे छ एकदम एक्युरेट यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ तपाईले। तपाईको कति छ तपाईको अनुसारको सिलेक्ट गर्नु होला। यहाँ आएर तपाईको इच्छा है, तपाईको जति छ है। अब 2020 फेब्रुअरी 3 छ भने यसरी लेखेको छु मैले त्यो एउटा उसको एक्जाम्पलको लागि। त्यसपछि गर्दा तपाईको पोस्टल एड्रेस भनेको छ तपाईको ठेगाना दिनु। यहाँनिर तपाईको अब मेरो चितवन नेपाल भयो भने चितवन नेपाल भयो, अथवा तपाईको अलिकति एडभान्स रूपमा गाउँघरलाई चिनिने गरी त्यो दिन सक्नुहुन्छ। र त्यसपछि गएर सिटी भनेको छ तपाईँ कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्ला फिल गर्नु। वेयर डु लिभ भनेको छ नेपाल अलरेडी आउँछ यदि तपाईको नेपालको भिपिएनहरु तपाईले भिपिएनहरु चाहिँ युज नगर्नु होला है, त्यसमा अलिकति कन्फ्युजन नहोस्। र भिपिएन युज नगर्नु। र तपाईको जिप कोड भनेको छ, जिप कोड चाहिँ तपाईको ठाउँको जिप कोडलाई चाहिँ तपाईले तपाईको जिल्लाको जिप कोड दिँदा हुन्छ। तपाईको जिल्ला सर्च गर्नु र त्यहाँको जिप कोडलाई हालेर गुगलमा सर्च गर्नु भने मज्जाले भेट्नुहुन्छ, कुनै गाह्रो हुँदैन। र योर फोन नम्बर भनेको चाहिँ यो फर्म यो चाहिँ तपाईले नराख्दा हुन्छ है। यो फोन नम्बरको चाहिँ तपाईको फोन चाहिँ यो फोन भनेको चाहिँ तपाईको ल्यान्डलाइन नम्बरलाई भन्न खोजेको छ। र यो मोबाइल नम्बर भनेको छ इन्टरनेशनल फर्मेट भन्ने छ। तपाई यहाँनिर 00977 आइसक्यो हुन्छ। यसको पछाडी अब तपाईको नम्बर हाल्नु 984 अब कति छ तपाईको त्यो हाल्नु, अथवा 981 कति छ त्यो हाल्नु। त्यसपछि गएर अब साइन इनको लागि यो माथिको चाहिँ तपाईको एडभान्स इन्फर्मेसन भयो। अब तपाईको साइन इनको लागि इम्पोर्टेन्ट हुने इन्फर्मेसन हो तपाईको इमेल आइडी र सेम इमेल आइडीलाई हाल्नु। कुनै पनि फेक नगर्नु होला, किनकि इन्स्टेन्ट तपाईले भेरिफाई गर्नुपर्छ र पेमेन्ट लिनको लागि पनि यो आवश्यकता छ। र तपाईको चाहिँ प्लिज चुज योर पासवर्ड भनेको चाहिँ पासवर्ड चाहिँ स्ट्रङ नहुन्जेलसम्म अलिकति तपाईको क्यापिटल लेटर, स्मल लेटर र अङ्कहरुलाई मिक्स गरेर तपाईले राख्नु होला।
अनि तपाईँले सक्नुहुन्छ भने सङ्केतहरू जस्तो @ हुनसक्छ, ह्याच हुनसक्छ, स्टार हुनसक्छ, यस्तो चाहिँ केही मिक्स गरेर राख्न सक्नुहुन्छ। अलिकति स्ट्रङ पासवर्ड बनाउनु होला। र त्यसपछि गएर अब यहाँनिर चुज योर सेक्युरिटी क्वेसन भनेको चाहिँ तपाईँले सेक्युरिटी क्वेसनमा जे पनि राख्न सक्नुहुन्छ होइन। अब विच सिटी, यहाँनिर एउटा क्वेसन छ, विच सिटी वेयर यु ब्रन इन भनेको छ तपाईँ चाहिँ कुन जिल्लामा जन्मिनु भयो। अब तपाईँ चाहिँ यहाँनिर आएर आफ्नो जिल्ला, अब सपोज तपाईँ चितवनमा जन्मिनु भयो, गोर्खामा जन्मिनु भयो, तपाईँ अब मुस्ताङमा जन्मिनु भयो, मुस्ताङ त आई थिङ्क जिल्ला मनाङ मुस्ताङ एकदम माथि नै, तपाईँले त्यहाँ जन्मिनु भने। अनि त्यसपछि गएर वेयर डु यु फाइन्ड अस भनेको छ तपाईँले यहाँनिर जे सुकै पनि भन्न सक्नुहुन्छ। अब फ्रेन्ड एन्ड फ्यामिली भन्न सक्नुहुन्छ, जे सुकै राखिदिँदा नि तपाईँले कुनै पनि फरक पर्दैन। सो होला अनलाइन एडभर्टिजमेन्ट अथवा टिभी एड्स अथवा समथिङ एल्स राखिदिनु तपाईँले सबभन्दा सजिलो। र रिफर नम्बरमा चाहिँ मैले तपाईँलाई चाहिँ साइडमा एउटा नम्बर देखाइदिएको छु। त्यो नम्बरलाई चाहिँ तपाईँले यहाँनिर ल्याएर राख्नुपर्छ, त्यो नम्बर हाल्नुपर्छ। अथवा डिस्क्रिप्सनमा पनि दिएको छु मैले, कमेन्टमा युआरएलको साथसाथै त्यो नम्बर पनि दिएको छु। त्यो नम्बर हाल्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट चाहिँ सजिलै अलिपछि कुनै पनि हुँदैन। भेरिफाई गर्नको लागि पनि तपाईँले युज गर्दा राम्रो। अथवा तपाईँको चाहिँ अब मतलब आइडी अफ यो रिफरल भनेर चाहिँ तपाईँ मसित लिङ्क हुनुहुन्छ, त्यही हो यसको। अब अरू केही पनि होइन खास चाहिँ, मसित लिङ्क हुनुहुन्छ तपाईँले यो हाल्नुभयो भने चाहिँ मेरो अर्निङ पनि हुन्छ अलिअलि। सो युज गर्नु होला। र त्यसपछि आएर यहाँ जे देख्नुहुन्छ त्यसलाई चाहिँ हामीलाई टाइप गर्नु होला। अब सपोज क्यापिटलमा छ, क्यापिटलमा यु छ, टु छ, वा जे छ, ए छ, अनि त्यसपछि एम छ, यसरी टाइप गरेर अनि आई कन्फर्ममा क्लिक गर्नु। र त्यसपछि गएर यहाँनिर तपाईँको चाहिँ चेक गर्नु होला। आई कन्फर्ममा क्लिक गरेपछि यो चाहिँ कोही कोही बेला रिफ्रेस भइरहेको हुन्छ है। र त्यसपछि गएर पासवर्डहरू भयो होइन, तपाईँको रिफरल कोडहरूको कुरा भयो, तपाईँले चाहिँ एकदम मिलाएर हाल्नु। एकचोटि फेरि चेक गर्नु, एकचोटि यहाँ यो साइनअपमा क्लिक गर्नुभन्दा, रेजिस्टरमा क्लिक गर्नुभन्दा अगाडि सबै फिलअप भएपछि सबै फिलअप हुनुपर्छ। एउटा यो फोन नम्बरको मात्रै, फोन नम्बर चाहिँ छोडिदिनु, मोबाइल नम्बर चाहिँ राख्नु, फोन नम्बरलाई तपाईँलाई आवश्यकता छैन। र साइनअपमा क्लिक गर्नु। यति गरेपछि तपाईँको मेलमा एउटा लिङ्क जान्छ, तपाईँले जुन इमेल दिनुभएको छ त्यो मेलमा गएर लिङ्कमा क्लिक गर्नु। तपाईँको म्याक्सिमम टाइम त इनबक्समै आउँछ, नत्र स्प्यामहरूलाई पनि चेक गर्नु होला। र त्यसपछि तपाईँको यो भेरिफाई हुन्छ। सो भेरिफाई भएपछि तपाईँले यसलाई लगइन गर्न सक्नुहुन्छ। म सिम्पल यसलाई लगइन गर्छु। सो मैले यसलाई लगइन गर्छु। यहाँनिर मेरो चाहिँ जुन इमेल आइडी र पासवर्ड छ त्यसलाई मैले युज गर्नुपर्ने हुन्छ यहाँनिर सिम्पल। र म यसलाई चाहिँ लगइन गर्छु। सो लगइन गरेपछि प्लिज वेट भनेर आएको छ, मेरो एकाउन्ट बनिसकेको छ। र मैले यहाँनिर चाहिँ एउटा एड भिजिट गरेको देख्न सक्नुहुन्छ, $0.01 चाहिँ मैले अर्निङ गरिसकेको छु। र यसमा धेरै मेथडहरू छ है। अब तपाईँले चाहिँ मतलब यसमा कसरी हुन्छ अर्निङहरू, त्यो सबै कुराहरू म तपाईँलाई देखाउने छु है। त्यसपछि गएर यहाँनिर अब तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर प्रोसेस हुन्छ, यो डेली प्रोसेसहरू तपाईँले चाहिँ यो अर्निङ गर्दै जानुपर्छ। जति सक्दो राम्रो तपाईँ त्यही अनुसारको अर्निङ इन्क्रिज हुँदै जान्छ। तपाईँले जति एड भिजिट गर्नुहुन्छ, कसरी भिजिट गर्ने बताउँछु। त्योभन्दा अगाडि आएर तपाईँले चाहिँ यहाँनिर आएर भेरिफाई फोन नम्बर भन्ने हुन्छ। तपाईँको चाहिँ विथड्र गर्नको लागि फोन नम्बर भेरिफाई नगरिकन हुँदैन। सो तपाईँ स्टार्टिङमा फोन नम्बर भेरिफाई नगरिकन चाहिँ काम गर्न स्टार्ट नगर्नु होला, तपाईँलाई धेरै गाह्रो हुन्छ। पछि बाइचान्स मिस्टेक भयो, फोन नम्बर भेरिफाई भएन भने तपाईँको चाहिँ मतलब अर्निङ सबै जान्छ। सो सुरुमै गर्नु भने राम्रो हुन्छ। सो भेरिफाई फोन नम्बर भनेर आउँछ। सो मैले यहाँनिर चाहिँ फोन नम्बर भेरिफाई गरेको छु। तपाईँले यहाँ आइसकेपछि चाहिँ तपाईँले चाहिँ 00 एउटा माथि दिएको हुन्छ कन्ट्री कोड, र त्यसको तल तपाईँको नम्बर हाल्नलाई भने आउँछ। त्यो त्यसको ठाउँमा तपाईँको आफ्नो नम्बर राख्नु, फोन नम्बर, र फोन नम्बर हालेर तपाईँले चाहिँ त्यहाँनिर कन्फर्म गर्नुभयो भने तपाईँले चाहिँ धेरैचोटि कन्फर्ममा क्लिक नगर्नु होला। जम्मा 2 चान्स हुन्छ तपाईँले फोन नम्बर भेरिफाई गर्ने। एक मिस्टेक केही हुँदैन, दोस्रो मिस्टेक तपाईँको एकाउन्ट जान्छ। अर्निङ गर्नु भएको भने पनि जान्छ, गर्नु भएन भने पनि सक्यो तपाईँको एकाउन्ट भन्ने बुझ्दा हुन्छ। सो अलिकति सेक्युरिटीमा अलिकति बढी मात्रामा कन्सर्न गरिरहेको हुन्छ, किनकि स्प्याम नहोस् भन्नको लागि नै हो एकदमै। सो तपाईँले त्यसमा क्लिक गरिसकेपछि त्यहाँनिर तपाईँलाई कोड जान्छ तपाईँको म्यासेज बक्समा। त्यो म्यासेजमा आएको कोडलाई आएर यहाँनिर टाइप गरिदिनु, सिम्पल भेरिफाई हुन्छ। एकदमै वेट गर्नु, बिस्तारै काम गर्नु, एकदम बिस्तारै गर्नु फोन नम्बर भेरिफिकेसनको प्रोसेस। त्यसपछि तपाईँ एकदम रेडी हुनुहुन्छ। सो यहाँनिर तपाईँको म विथड्रको बारेमा बताउँछु यसमा अर्निङ भन्दा अगाडि। सो पे आउटमा गयो भने मैले भनिहालेँ मिनिमम यहाँनिर चाहिँ $50 देखाएको छ, तर यो होइन। यसको मिनिमम भनेको तपाईँले चाहिँ जम्मा $5 गर्न सक्नुहुन्छ। कसरी म तपाईँलाई त्यो पनि देखाउने छु। र त्यसको लागि चाहिँ अब म सुरुमा तपाईँलाई अर्निङ कसरी गर्ने, त अब तपाईँ सबै काम गर्नुहुन्छ, तर अब अर्निङ गर्नु पऱ्यो। अर्निङ गर्नको लागि यहाँनिर चाहिँ अब साइन इनमा गर्छु म, किनकि म अलरेडी साइन इन छु। तर मैले यहाँनिर ब्याक गरेँ। सो साइन इन गर्छु म एकचोटि यसलाई फेरि। कोही बेला अटो साइन आउट हुन्छ, त्यस्तो कुनै समस्या आउँदैन। तपाईँलाई यो होम पेजमा जानुभयो भने त्यस्तो देखाउन सक्छ। र त्यसपछि आएपछि तपाईँले यहाँनिर PPC एड्स भन्ने छ, र पे पर क्लिक्स एड्स भन्ने हुन्छ। यहाँनिर तपाईँको चाहिँ एउटा एड्सको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ $0.11 तपाईँलाई अर्निङ गर्न मिल्छ अहिले यहाँनिर आजको लागि। फर्स्ट डेमा तपाईँले त्यति अर्निङ गर्न मिल्छ। सो अब यसको लागि चाहिँ तपाईँले के गर्नु, यहाँनिर आएर यो PPC एडमा क्लिक गर्नु सिम्पल। र त्यसपछि तपाईँले यहाँनिर अगाडि चाहिँ एडभर्टिजमेन्टहरू देखिन्छ सिम्पल। यहाँनिर युआरएलहरू छ, एउटा युआरएल छ, अथवा तपाईँको यो युआरएल छ जुनसुकै जुन तपाईँलाई भिजिट गर्न मन लाग्छ। म एउटालाई क्लिक गरेँ मैले। यसरी मैले क्लिक गरिसकेपछि म चाहिँ अर्को एउटा नयाँ पेजमा रिडाइरेक्ट हुन्छु।
र नयाँ पेजमा चाहिँ मैले के गर्नुपर्छ सिम्पल छ केही गर्नु पर्दैन तपाईले जस्ट वेट गर्नु यो पेजलाई फुल्ली लोड हुन दिनु यो पेज फुल लोड भइसकेपछि तपाईको चाहिँ अर्निङ भइसक्यो हुन्छ मतलब हुन त तपाईले क्लिक गर्न साथ अर्निङ हुन्छ तर यसको रुल्स अनुसार अब हेरेर कन्फर्म हुँदैन पछि झ्याउ हुन्छ भनेछ सो तपाईलाई चाहिँ यसलाई यो पेज अब जुनसुकै नयाँ पेज खुल्छ त्यो पेजलाई मजाले लोड हुन दिनु यहाँ लोडिङ भइरहेछ मेरो माथि फुल्ली यो पेज जब लोड हुन्छ तब मात्र तपाईले अब ओके यसरी फुल लोड भइसक्यो मेरो पेज अब मैले यसलाई चाहिँ कट गरिदिन्छु यसलाई कट गरेर म अगाडि जान सक्छु देखिन्छ $0.02 भइसक्यो मेरो र यसमा तपाईलाई लाग्न सक्छ $50 पुर्याउन एकदमै टाइम लाग्दैन तपाईलाई म अरु पनि यसमा धेरै मेथडहरु छ म तपाईलाई त्यो पनि भन्दै जान्छु सो यसमा चाहिँ तपाईले चाहिँ एकाउन्टलाई अपग्रेड गर्न सक्नुहुन्छ मतलब एकाउन्टलाई नेक्स्ट लेभलमा लैजान सक्नुहुन्छ सो यसमा चाहिँ फेरि कस्तो छ भन्दा अरु साइटमा जस्तो आउन साथ तपाईले पैसा हालिहाल पैसा हाल्न साथ गर्न मिल्छ जति पैसा हाल्छ त्यति धेरै अर्निङ हुन्छ त्यस्तो केही छैन यसको लिमिटेसन हुन्छ तपाईले दिनमा एकचोटी भन्दा तपाईले यसलाई अपग्रेड गर्न पनि मिल्दैन तपाईको एकाउन्टलाई त्यो लिमिटेसन छ मतलब तपाईले बुझ्न सक्नुहुन्छ तपाईले पैसा दिन पनि तपाईले चाहेको बेला जति बेला मन लाग्यो त्यति बेला हुँदैन यहाँ अपग्रेड गर्ने पनि टाइम आएको हुन्छ त्यो अपग्रेड टाइम आएको बेला मात्र तपाईले अपग्रेड गर्न सक्नुहुन्छ जति बेला पनि तपाईले अपग्रेड गर्न पनि मिल्दैन यसमा एकदमै राम्रो छ साइट है यसको पेमेन्ट प्रुफहरु तपाईले इन्टरनेटमा भेट्नुहुन्छ मजाले तर म तपाईलाई केही समयमा हेरेर पे आउटको प्रुफहरु पनि देखाउने छु सो त्यसको लागि चाहिँ तपाईले थोरै समय वेट गर्नु होला अब यसपछि चाहिँ तपाईको के हुन्छ मैले भनेलाई इमेल र फोन नम्बर चाहिँ तपाईले कन्फर्म भेरिफाई गर्नुपर्छ र मैले दिएको साइटमा देखाएको नम्बरलाई तपाईले चाहिँ युज गर्नुपर्छ एज अ रेफरल नम्बर तपाईले युज गरेको हुनुपर्छ र अब यसमा चाहिँ अब तपाईले कुनै पनि समस्या आउँछ अनि हेल्प डेस्कमा गएर सपोर्टमा गएर गर्न सक्नुहुन्छ अब म पे आउटको बारेमा कुरा गर्छु पे आउटमा क्लिक गर्नुभयो भने मेरो चाहिँ अहिले $2 छ पे आउट मेथडमा चाहिँ तपाईलाई पेपाल छ बिटकोइन छ हैन बैंक ट्रान्सफर छ र वेस्टर्न युनियन छ सो तपाईले चाहिँ वेस्टर्न युनियनबाट पनि तपाईले निकाल्न सक्नुहुन्छ तपाईलाई वेस्टर्न युनियनको बारेमा थाहा छ होला यहाँ एउटा कोड दिन्छ र त्यो कोड लिएर तपाईले चाहिँ अब आईएमईहरु जस्तै वेस्टर्न युनियनहरु नेपालमा धेरै भेटिन्छ धेरै त्यसको शाखाहरु छ त्यहाँ गएर तपाईले चाहिँ पैसा लिन मिल्छ तपाईको कोड र तपाईको आफ्नो नागरिकताको फोटोकपीहरु लिएर जुन तपाईहरुले डिटेल सही राख्नु भने मैले त्यही भएर हो त्योबाट मिल्छ अब अर्को कुरा गरौँ बैंक ट्रान्सफरको लागि यो दुईटैको लागि तपाईलाई मिनिमम $50 नै चाहिन्छ अरु अप्सन छैन र बिटकोइनको लागि चाहिँ एक्ज्याक्ट कति अमाउन्ट चाहिन्छ मलाई पनि त्यसको बारेमा एक्ज्याक्ट नलेज चाहिँ छैन है अब म तपाईलाई पेपालको बारेमा भन्छु पेपालमा चाहिँ तपाईले मिनिमम $5 हुन साथ दिन मिल्छ हैन र यसरी मिल्दैन $50 देखाउँछ सो तपाई त्यसको लागि चाहिँ के गर्नुपर्छ तपाईले चाहिँ हैन र एकाउन्ट सेटिङ माइ सेटिङमा जानु र माइ सेटिङमा तपाई गइसकेपछि तपाई चाहिँ हैन आउनुभयो भने हैन पे आउट सेटिङ भन्ने छ सो पे आउट सेटिङमा गएर तपाईले चाहिँ हैन गएर अटो पे आउटलाई इनेबल गर्न सक्नुहुन्छ तपाईले अटो पे आउट चाहिँ दुईवटाको लागि गर्न सक्नुहुन्छ एउटा बिटकोइनको लागि अर्को छ हैन पेपालको लागि र त्यसपछि गएर इनेबल गर्नुपर्ने हुन्छ तपाईले सो त्यो भन्दा अगाडि तपाईले त्यहाँ इनेबल गर्न भन्दा अगाडि माथिपटि आएर तपाईको चाहिँ हैन पेपालको इमेल आईडी अथवा बिटकोइन वालेट एड्रेस म तपाईलाई यसमा चाहिँ के बिटकोइनको गर्नुहुन्छ भने चाहिँ एउटा कुरामा ध्यान दिनु होला किनकि बिटकोइनको सबै वालेटहरुले चाहिँ मिनिमम अमाउन्ट रिसिभ गर्दैन सो यदि कोइनबेसको छ भने तपाईले मजाले कोइनबेसको इमेल हैन फेरि बुझ्नु नझुक्किनु होला कोइनबेसको तपाईले सरी बिटकोइन वालेट एड्रेस तपाईले हानेर ल्याएर हाल्न सक्नु सरी हालेर सेभ गरिदिनु होला र हालेर सेभ गरिसकेपछि तपाईले हानेर आएर इनेबल गर्नु र त्यसपछि गएर चुज गर्नु कुनलाई गर्नुपर्ने हो र यदि तपाईले डिजेबल गर्न चाहनुहुन्छ भने डिजेबललाई सिलेक्ट गर्नु अनन्तर इनेबल गरेर बिटकोइनलाई तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ हैन त्यसको लागि चाहिँ अब इनेबल गर्नको लागि बिटकोइन हेर्नु तल इनेबल बिटकोइन सिलेक्ट गर्नु सेभ गरिदिनु बिटकोइनको वालेट एड्रेस ल्याएर सेभ गरिदिनु यदि गर्नु भने हुन्छ तपाईले पेपालमा चाहिँ मिनिमम $5 मा हुन्छ कन्फर्मै हुन्छ तपाई ढुक्क भएर काम गर्दा हुन्छ यदि तपाईसँग पेपाल छ भने छैन भने आई थिंक मलाई पनि जहाँसम्म लाग्छ बिटकोइनको पनि $5 मा नै मिनिमम विथड्रल हुन्छ योबाट सो तपाईले बिटकोइनलाई पनि ट्राई गर्न सक्नुहुन्छ बिटकोइनमा पनि विथड्रलको लागि होइन तपाई अब नेपालमा लिने हो भने चाहिँ केही समय वेट गर्नुपर्छ अलिकति समय त लाग्छ अवश्य पनि अर्निङ गर्नको लागि तर अर्निङ राम्रो हुन्छ तपाईको आज 11 वटा छ भने सधैँ 11 वटा मात्र अर्निङ हुन्छ भन्ने होइन यसमा अर्निङ अझै बढ्दै जान्छ है सो तपाईले त्यो पनि बुझ्नुपर्छ र एकाउन्ट तपाईले अपग्रेड गर्नुभयो भने तपाईको त्यही अनुसारको अर्निङ पनि इन्क्रिज हुँदै जान्छ दिनदिनै अर्निङहरु बढ्दै जान्छ तपाईको यसमा आज 11 वटा एड छ भोलि अलि धेरै आउँछ तपाईले यहाँबाट कमाएको पैसाले तपाईले आफ्नो एकाउन्टलाई अपग्रेड गर्न सक्नुहुन्छ अब तपाईले यो डेली पीपीसी कम्प्लिट गर्दै जानुभयो भने पनि तपाईको चाहिँ अझ बढी अर्निङ हुने चान्सेसहरु इन्क्रिज हुँदै जान्छ एकदमै जेन्युन छ किनकि यसले फ्रड एडहरु देखाउँदैन यसमा एडभर्टाइजरहरु जसले आएर एड शो गराउन चाहन्छ उहाँहरुको नै एडहरु तपाईहरुलाई देखाउने हो त्यसैले यसमा कुनै पनि हुँदैन र तपाई यदि गोल्ड मेम्बर बन्नु भयो भने चाहिँ तपाईलाई यसको चाहिँ धेरै फाइदा छ है अब गोल्ड मेम्बरशिप लिनु भयो भने चाहिँ अपग्रेडमा गएर तपाईले गर्न सक्नुहुन्छ तर आजको लागि चाहिँ मिल्दैन किनकि 24 आवर चाहिँ यो लिमिट हुन्छ है अब यो गोल्ड मेम्बर हुने लिमिट पनि हुन्छ त्यो पनि तपाईलाई हानेर अपग्रेड गर्दाखेरि सो तपाईले अब आफैले बुझ्न सक्नुहुन्छ अब हानेर धेरै छ कि अब म बैंक ट्रान्सफरको छ रिक्वेस्ट पे आउटमा जान सक्नुहुन्छ त्यसको लागि अब त्यसपछि गएर तपाईले चाहिँ हैन बैंक ट्रान्सफरमा सिलेक्ट गर्नु र हेरेर गएर तपाईले चाहिँ हेरेर यो अमाउन्ट हेरेर राख्नु पर्छ र अमाउन्ट हेरेर राखिसकेपछि अब तपाईले सपोज मैले $50 राखे भने
अब यहाँनिर अनि त्यसपछि ट्रान्सफरमा क्लिक गरेपछि तपाईँलाई यसको डिटेल भर्नको लागि भन्छ, मतलब तपाईँको त्यो पे आउट डिटेलहरू तपाईँले यहाँनिर आएर पनि भर्न सक्नुहुन्छ है। पे आउटमा गएर तपाईँले अहिले मैले देखाएको थिएँ, पे आउटमा जानु पहिला सुरु। ओके, र तपाईँहरू जान सक्नुहुन्छ एकाउन्ट सेटिङमा, एकाउन्ट सेटिङमा जानु र एकाउन्ट सेटिङमा गइसकेपछि यहाँनिर ब्याङ्क एकाउन्टमा जानु र तपाईँले यहाँ गएर पहिला सुरु ब्याङ्कमा विथड्र गर्नुभन्दा अगाडि चाहिँ ब्याङ्कको तपाईँको ब्याङ्कको नाम, ब्याङ्कको कन्ट्री, ब्याङ्कको सिटी, कुन सिटीमा छ तपाईँको ब्रान्च, ब्याङ्कको एड्रेस, फुल एड्रेस, एकाउन्ट नेम भनेको तपाईँको आफ्नो नाम र त्यसपछि गएर बिएनबी ओन्ली यो तपाईँलाई आवश्यकता छैन नेपालमा। र त्यसपछि गएर एकाउन्ट नम्बर चाहिन्छ र अनि यो ब्रान्च कोड चाहिन्छ र सिफ्ट कोड चाहिँ अनिवार्य तपाईँले हाल्नुपर्छ त्यसमा। सो तपाईँको ब्याङ्कको एउटा सिफ्ट कोड हुन्छ, त्यो सिफ्ट कोड हालेर तपाईँले सेभ गर्न सक्नुहुन्छ र $50 पुगेपछि तपाईँले मजाले ट्रान्सफर हुन्छ, वेस्टर्न युनियनबाट पनि लिन सक्नुहुन्छ। र त्यसपछि गएर यो आइब्यान नम्बर चाहिँ युको ब्याङ्क भनेको चाहिँ यो युरोपियन युनियनको मात्र हो, यो आवश्यकता छैन हाम्रो लागि। आइब्यान नम्बर नेपालको आवश्यकता पर्दैन हामीलाई। सो अरू सिलेक्ट गरेर तपाईँले विथड्र गर्न सक्नुहुन्छ, अपग्रेड पनि गर्न सक्नुहुन्छ। $5 अर्निङ भएपछि तपाईँले त्यही पैसाले एकाउन्टलाई अपग्रेड गरेर अझै अर्निङ इन्क्रिज गर्छु भन्न पनि सक्नुहुन्छ। अथवा तपाईँले अब यसमा चाहिँ अब मतलब अरू मेथडहरू पनि छ अपग्रेड गर्ने, म पछि यसको बारेमा सेकेन्डरी भिडियो अर्को पनि फेरि बनाउनेछु, तपाईँलाई यो कस्तो लाग्यो त्यो पनि बताउनु होला। र अर्को इन्भाइट पिपुल भन्ने छ, यदि तपाईँले चाहिँ यसमा चाहिँ रिफरको म तपाईँलाई अलिकति बुझाइदिन्छु है। यहाँनिर रिफरल लिङ्क भनेर जान्छु म, रिफरमा गएर रिफरबाट तपाईँले अर्निङ राम्रो गर्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ रिफर गरेको साथीले जोइन गर्छ र सेकेन्ड अथवा थर्ड लेभलमा हुन्छ भने उसले तपाईँले ₹8 पर जोइनको पाउनुहुन्छ। सिम्पल 8 मतलब $0.08। र यदि तपाईँको साथीले चाहिँ गोल्ड मेम्बरसिप लिन्छ भने चाहिँ तपाईँले $5 पाउनुहुन्छ, अर्निङ गर्नुहुन्छ। र यदि तपाईँको साथीले चाहिँ प्लाटिनियम मेम्बरसिप लिन्छ भने र तपाईँले त्यसको लागि चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ रिफरल कमिसन $10 छ। अब तपाईँको इच्छा हो, तपाईँ जोइन गर्नुहुन्छ गर्नुहुन्न है। अब तपाईँले प्लाटिनियम मेम्बरसिपमा चाहिँ तपाईँको साथीले लियो भने तपाईँलाई $10 आउँछ। सो विदेशी ग्रुपहरूमा पनि तपाईँले सेयर गर्नु, अलिकति फेसबुकमा हुन्छ अनलाइन अर्निङका विभिन्न युएसका ग्रुपहरू हुन्छ, युकेका ग्रुपहरू हुन्छ, इन्डियाको ग्रुपहरू हुन्छ, जसले चाहिँ तपाईँको यसमा चाहिँ इन्भेस्ट गरेर पनि काम गर्छ। उहाँहरूलाई इन्भाइट गर्नुभयो भने तपाईँको चाहिँ अर्निङ पनि इन्क्रिज गर्न सक्नुहुन्छ। टेलिग्रामहरू युज गर्नु, तपाईँले धेरै ठाउँबाट सेयर गरेर रिफर ल्याउन सक्नुहुन्छ। रिफर ल्याएर तपाईँको साथीले मजाले जोइन गर्छ भने $0.08 चाहिँ $0.08 चाहिँ तपाईँले वान साइनअपको अर्निङ गर्नुहुन्छ, जसले चाहिँ फोन नम्बर र इमेल भेरिफाई गरेको हुनुपर्छ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। भिडियोलाई लामो भयो होला, लास्टसम्म जसले हेरिदिनु भयो अवश्य पनि लास्टसम्म हेरी भनेर कमेन्ट गरिदिनु होला। र थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। र च्यानललाई सब्सक्राइब गर्नु बाँकी छैन अवश्य गर्नु होला। अझै राम्रो राम्रो साइटहरू लिएर तपाईँको अगाडि आउने छु। तबसम्मको लागि हेर्दै गर्नुहोस्, सुरक्षित रहनुहोस्। जय नेपाल।